भन्ने देखि राम्रो अब यो परियोजना नेपाल सरकारले नै प्रस्तावित गरेको हो र यो परियोजना कुनै सैन्य गठबन्धन हुँदै होइन र नेपालको भौतिक विकासका लागि नै हो। नेपाल जलस्रोतको धनी मुलुक, नेपालमा अहिले प्रस्तावित भएका निर्माणाधीन रहेका जलविद्युत आयोजनाहरूबाट जलविद्युत उत्पादन भइसकेपछि त्यो खपत गर्न त्यसलाई निर्यात गर्नको लागि पनि ट्रान्समिसन टावर चाहिन्छ नै र अघि भने जस्तै सडक व्यवस्थापन गर्नका लागि पनि हामीलाई थुप्रै साधन चाहिन्छ, स्रोत चाहिन्छ र यो विद्युतको ट्रान्समिसनका लागि र सडक विस्तारका लागि नै यो परियोजना ल्याएको हो। अब यो फेरि हामीले तिर्नुपर्ने चाहिने रकम होइन, यो शुद्ध अनुदान हो, त्यहाँदेखि अनुदानको रूपमा आउने यो रकमलाई नेपालीहरूले सदुपयोग गर्न सक्नुपर्दछ र भौतिक विकासलाई चाहिने हामीले निर्माणका क्रममा यसलाई सही सदुपयोग गर्न सक्छौँ भन्ने नै हाम्रो विश्वास हो। त्यस कारणले यो अगाडि बढ्नुपर्छ र यसमा सहमत नहुने साथीहरूलाई पनि हामीले बिस्तारै सहमत गराएर लान सक्नुपर्छ भन्ने नै हाम्रो धारणा छ। होइन, सबैले मिलेरै अगाडि बढाउनु पर्ने, संशोधन सहित जाने मिलेरै अगाडि बढाउने कि त्यसलाई तपाईँहरूको सल्लाह सुझाव पनि हामी लिन्छौँ। होइन, देशकै लागि हो, सबै जनताको लागि हो, त्यहाँले सबै पार्टीहरूको सामूहिक प्रतिबाट यो अगाडि बढाउने राष्ट्रिय सहमति भएन भने अघि बढ्दैन भन्नुभयो, त्यो प्रयत्न गर्दै जान्छौँ। नेपालमा फेरि के छ भन्दाखेरि अब संविधान सभाको निर्वाचन हुँदैन भन्ने चाहिँ त्यसो होइन, दुईपटक निर्वाचन भयो, संविधान सभाबाट संविधान बन्दैन क्या अरे भन्ने थियो, बन्यो। हाम्रै पार्टीको मानिसहरूको बारेमा पनि होला र होला र भन्नुहुन्थ्यो, भयो नि त होइन, त्यसले हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्दा भन्दै पनि सहमतिकै आधारमा धेरै कुराहरू नेपालमा भएका छन्। त्यस कारणले यो अहिलेको मुद्दालाई पनि हामीले सम्बोधन गर्न सक्छौँ भन्ने नै हामीलाई विश्वास छ। धन्यवाद। अब निर्वाचनको बारेमा के भन्दाखेरि सबै निर्वाचनहरू निर्वाचनको समयमै सम्पन्न हुनेछन्, सरकारले शान्ति सुरक्षा प्रदान गर्नेछ, निष्पक्ष स्वतन्त्र भयमुक्त वातावरणमा जनताले मत दिएका, जनताबाट विश्वास पाएका जनप्रतिनिधिहरूले छनौट हुने खालको निर्वाचन समयमै सम्पन्न गरिनेछ, समयमै गरिन्छ। होटल रेस्टुरेन्टको बारेमा हिजो पनि कुरा उठ्यो र मेरो चाहना के छ भने यो पर्यटकीय क्षेत्रहरूका होटलहरू चाहिँ सबभर बन्दै नहुने रेस्टुरेन्ट, त्यहाँले सुरक्षा निकाले बन्द गर्न जानै नपरोस्, त्यसका लागि पत्रकार महासङ्घले पत्रकार साथीहरूले होटल व्यवसायीहरूलाई पनि मद्दत गरिदिनु र राज्यलाई पनि या सुरक्षा निकायलाई पनि मद्दत गरिदिनु। अब 24 घन्टा खोल्दाखेरि त्यहाँ बस्ने स्थानीय जनतालाई मुस्किल भयो भने पनि त्यो जनताको पनि समस्यालाई हामीले समाधान गर्नु पऱ्यो, त्यहाँका बासिन्दाहरूलाई अप्ठ्यारो नपर्ने गरी, उहाँहरूको जीवनयापनमा अप्ठ्यारो नपर्ने गरी कसरी व्यवस्थित रूपमा खोल्न सकिन्छ, धेरै ठुला चाहिने आवाजहरू नआउने गरी खोल्न सकिन्छ। यो तपाईँहरूले भने ठिकै हो, हिजो पनि त्यहाँ भने विदेशमा जाँदाखेरि त अरू पसल बन्द भयो भने पनि रेस्टुरेन्ट खुलिरहेको हुन्छ, मान्छे आइरह हुन्छन्, कफी खाइरह हुन्छन्, चिया खाइरह हुन्छन्, खाजा खाइरह हुन्छन्। अब नेपालमा जाने विदेशी आमन्त्रण गर्ने एकातिर बेला बेलामा भ्रमण वर्ष मनाउने अनि भ्रमण गर्न आएकालाई चाहिँ घुम्नै नदिने, चिया खानै नदिने, घन्टा हेरेर चाहिँ तपाईँलाई होटल बन्द गरिदिने, रेस्टुरेन्ट बन्द गरिदिने, यो त उयो त भएन नि भनेर जुन भन्नुभएको थियो त्यो भनाएको म सम्मान गर्छु। तर त्यो खोल्दाखेरि खोल्न त खोल्ने नै हो, मैले हिजो पनि भने मन्त्रालयबाट त्यो खालको औपचारिक निर्देशन पनि आउँछ, हाम्रो मन्त्रालयमा कार्यदल छ, हाम्रो सहसचिव फणेन्द्र पोखरेलको सहयोगमा त्यो एउटा कार्यदलको मिटिङै पोखरामा
आयोजन गर्न अघि मैले उहाँलाई निर्देशन दिने छु। यहाँको होटल व्यवसाय, पर्यटन व्यवसाय र पत्रकार मित्रहरूले सामूहिक रूपमा बसेर कहाँ कहाँ खोल्न दिने, कसरी खोल्न दिने, त्यहाँ हामीले सुरक्षाको कस्तो प्रबन्ध गर्ने र पोखराबाटै यो सुरुवात होस् भन्ने मेरो चाहना छ। पोखराबाट सुरु भइसकेपछि अनि त्यसपछि नानघाट या विराटनगर या त लुम्बिनी क्षेत्र कहाँ कहाँ यो सम्भव हुन्छ, यो स्वतस्फूर्त चाहिँ अलिक बन्द भएका खोल्दाखेरि समस्या आउँछ कि भन्ने छ। खोल्न थालिसकेपछि केही समस्या आउला, ती समस्याहरूलाई पनि सम्बोधन गर्दै जानु सकिएन, त्यसले व्यवसायलाई पनि राम्रो होला, रोजगारीको वृद्धि पनि होला, पर्यटनमा पनि त्यसले चाहिँ सब आकर्षण ल्याउला, केही समस्याहरू पनि होला, ती समस्यालाई पनि सम्बोधन गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। अब अहिले आधुनिक चाहिँ समयमा ट्राफिक व्यवस्थापन साँच्चै नै चाहिँ चुनौतीपूर्ण हो। अब पोखराको सुन्दरताको लागि पनि, ट्राफिक व्यवस्थापनको लागि पनि पोखराका सडकहरू फराकिलो बनो र त्यसको साथसाथै पोखरामा वैकल्पिक बाटोहरू पनि बनो। तपाईँले भने जस्तै अब क्रस रोड बनाउने हो कि या आकाशे रोड बनाउने हो, त्यो खास गरेर प्राविधिकहरूले नै त्यसको चाहिँ निष्कर्ष निकाल्नु पर्दछ र संघीय सरकार त्यसमा सकारात्मक रूपमै अगाडि बढ्छ भन्ने नै म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र अहिले देशभरि नै ट्राफिक व्यवस्थापन एउटा समस्याभन्दा पनि चुनौती भएको छ कि, किनकि सवारी साधनको सङ्ख्या बढै छ, आधुनिकताको प्रतीक के रहेछ भने सवारी साधन नै छ कि, र कतिपय चालकहरूलाई सवारी भएका साथीहरूले आफ्नो चालकलाई सोध्नुभयो भने यो मोटर के हो भनेर सोध्नुभयो भने पहिला यो मोटर सवारी साधन हो भन्नुहुन्थ्यो कि ड्राइभर साहबले, अहिले यो मोटर के हो भने घर हो भन्नुहुन्थ्यो, त्यहाँ चाहिँ पानी पनि चाहियो, औषधि पनि सबैले लिनु पऱ्यो, चिसो तातो पानी पनि चाहियो, त्यही कारणले मोटरमा चाहिने मान्छेको धेरै समय बित्ने भइसकेको छ। त्यही कारणले अब सवारी साधन बिना गतिशील हुनै समस्या छ नि, त्यसले गर्दाखेरि अब सवारी साधनको सङ्ख्या चाहिँ तत्काल घटाउनु सकिँदैन, त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। व्यवस्थापन गर्ने सन्दर्भमा भएका सडकहरूलाई फराकिलो बनाउने र वैकल्पिक सडकहरू बनाउने नै त्यो हाम्रो राज्यको दायित्व हो, त्यतापट्टि हामी गम्भीरताको ध्यान दिने नै छौँ। बनेको संविधानलाई कसरी सफल बनाउने, कसरी यसलाई सफल बनाउने र कसरी यसलाई अगाडि बढाउने, त्यसका लागि सरकार चाहिँ प्रयत्नशील छ र सबै राजनीतिक दलहरू पनि मिलेरै यो संविधानलाई अगाडि बढाउँ भन्ने नै हाम्रो आग्रह छ। राष्ट्रिय राजनीतिको मूल धारमा नआउनुभएका राजनीतिक पार्टीहरूसँग पनि सरकारले संवादको माध्यमबाटै मुलुकमा शान्ति सुरक्षा पनि स्थापित गर्ने, संविधानलाई पनि अझै सबैले यसलाई अपनौतो गर्न सक्ने बनाउने प्रयत्नमा सरकार रहिरहेको छ। र अब बिस्तारै सबै राजनीतिक पार्टीहरूका आफ्ना महाधिवेशनहरू सम्पन्न हुँदैछन्, महाधिवेशन पनि समयमा गर्नुपर्ने संवैधानिक सीमाहरू पनि छ हाम्रो, र नेपाली काङ्ग्रेसको भर्खरै महाधिवेशन 14 महाधिवेशन सम्पन्न भएको छ र यसले नेपाली काङ्ग्रेसका कार्यकर्ता शुभचिन्तकका साथसाथै आम नेपाली नागरिकहरूलाई पनि सन्देश दिएको छ। कतिपय स्थानीय
पालिकाहरुमा नेपाली कांग्रेसको अधिवेशन हुँदाखेरि एउटा स्थानीय चुनावको जस्तै झल्को पनि आएको छ पार्टीको आन्तरिक अधिवेशनमा आन्तरिक चुनावमा यति ठुलो चर्चा परिचर्चा चौधौँ महाधिवेशनमा प्राप्त भएको छ र यो सकारात्मक चर्चालाई कङ्ग्रेसले कसरी जीवन्त बनाउन र भएका टिक्का टिप्पणीहरूलाई कसरी हामीले परिष्कृत गर्ने संशोधन गर्ने यतापट्टि हामी गम्भीर छौँ र हाम्रो विधानमा दुईपटक पार्टी सभापति बन्न पाउने प्रावधान छ नेपाली काङ्ग्रेसको यो विधानको प्रावधान अनुसार नै पार्टीका सभापति शेरबहादुर देउवा पुनः फेरि पार्टी सभापति भए र अहिले मुलुकमा परिपक्व नेताको आवश्यकता छ नेपाली काङ्ग्रेसका सबै कार्यकर्ताहरूले विश्वास गर्न सक्ने आम नागरिकहरूले पनि विश्वास गर्न सक्ने र अन्य राजनीतिक पार्टी र शक्तिहरूले पनि विश्वास गर्न सक्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका उप अन्य राजनीतिक दलहरूको पनि विश्वास रहेको छ यो नेपाली काङ्ग्रेसको लागि एकातिर गौरवको विषय हो भने अर्कोतिर नेपाली काङ्ग्रेसले राष्ट्रिय समस्याहरूलाई सम्बोधन गर्न सफलतापूर्वक पहल गर्न सक्नुपर्छ र त्यसमा सफलता प्राप्त गर्नुपर्दछ भन्ने सन्देश र विश्वास पनि त्यो विश्वासलाई जीवन्त बनाउने र मुलुकलाई अगाडि बढाउने लोकतान्त्रिक सङ्घीय गणतन्त्रलाई सफल बनाउने अभियानमै नेपाली काङ्ग्रेस पनि रहेको छ र यो सरकार पनि रहेको छ अब शान्ति सुरक्षाको स्थिति कायम गर्ने क्रममा जनस्तरबाट पनि अहिले सहयोग प्राप्त भइरहेको छ र पत्रकार मित्रहरूबाट पनि सहयोग भइरहेको छ सुरक्षामा केही चुनौतीहरू पनि थपिएका छन् र सुरक्षा पुर्याउन सही समयमा सूचनाहरू प्राप्त गरेर मद्दत पनि पुगिरहेको छ र अहिले बिहान मैले सुरक्षाको मिटिङमा पनि त्यहाँ सूचना प्राप्त गरेँ अब सुरक्षा निकायलाई प्रहरीको सुरक्षा चाहियो भने धेरैवटा फोन पनि आउँछ र सूचना आइसकेपछि जाँदाखेरि धेरै ठाउँमा सुरक्षा प्रदान पनि गरिएको छ र कतिपय ठाउँ फोन आउँछ त्यहाँ जाँदाखेरि केही पनि भेटिँदैन अब यस्तो खालको गतिविधिहरू बिस्तारै घट्दै पनि जाला तर टेलिफोन गर्ने रहर पनि धेरैलाई हुन्छ होइन र कतिपय प्रचण्डात्मक साँच्चै नै हाम्रो सुरक्षा निकाय कतिको चाहिँ टाढो छ पर्यावरणमा आउँछै आउँदैन भनेर परीक्षण गर्न पनि बोलाइदिन्छ कि अनि जाँदाखेरि केही पनि हुँदैन त्यसले गर्दा हुन्छ कि भन्दाखेरि जहाँ सुरक्षाको जरुरत छ त्यहाँ बेलामा पुग्न जाने कि बाधा पनि हुन्छ होला तर यसलाई हामीले ठुलो इस्युजको रूपमा ल्याएको छैनौँ जनताले हामीप्रति गरेको भरोसा सुरक्षा निकायप्रति गरेको भरोसाको रूपमा लिएको छ अहिले म पछिल्लोपल्ट गृहमन्त्री भइसकेपछि जनप्रतिनिधि साथीहरूले ठाउँ ठाउँमा इलाका प्रशासन कार्यालय चाहियो इलाका प्रहरी कार्यालय चाहियो प्रहरीको दरबन्दी वृद्धि गर्नु पर्यो र सुरक्षा निकाय र नेपाल प्रहरीका प्रति जनताले देखाएको भरोसा र विश्वासको आधारमै मेरो गाउँमा पनि प्रहरी चौकी चाहियो भनेर माग्नु भएको हो र जनताको मागहरूलाई हामीले बिस्तारै सम्बोधन गर्दै जानेछौँ र सुरक्षा निकायलाई अझै गतिशील बनाउने धेरै ठुलो सङ्ख्यामा दरबन्दी थप्ने राज्यको चाहिँ अहिले आर्थिक दायित्वभित्र धेरै ठुलो आर्थिक भार थप्ने भन्दा पनि सुरक्षा निकायलाई चुस्त बनाउने साधन स्वरूपयुक्त बनाउने र उहाँहरू गतिशील गराउने कार्यक्रममा स्वतन्त्र पत्रकारिता सबल स्वदेश र हुन्छ
त्यो समग्र मुलुकमा लोकतन्त्र पनि सबल र सुदृढ हुन्छ र लोकतान्त्रिक शासन व्यवस्थामा पत्रकारिता पनि सबल हुन्छ त्यस कारणले लोकतान्त्रिक मूल्य पद्धति र पत्रकारिता अन्यन्यासै सम्बन्ध छ पछिल्लो पटक स्वतन्त्र पत्रकारितामाथि केही गम्भीर प्रहारहरू भएको थियो र नेपालका राजनीतिक दल पत्रकार साथीहरूको सजगता सामूहिक प्रयत्नले त्यो प्रहारलाई रोकिएको पनि छ तपाईँहरू सबैलाई थाहा छ अघि हाम्रो अध्यक्षले आफ्नो विभिन्न प्रदेश सरकारहरूले बनाइरहेका विधेयकहरूको बारेमा केही गम्भीर धारणा गराउनु भएको छ र अहिलेको राज्य प्रणाली स्वतन्त्र पत्रकारिताकै पक्षमा छ चाहे प्रदेश सभा राष्ट्रिय सभा प्रदेश सभा ले स्वतन्त्र पत्रकारिताको पक्षमै कानुन निर्माणमा योगदान पुर्याउनु पर्दछ भन्ने हाम्रो धारणा छ नेपाल सरकारको तर्फबाट म आग्रह गर्न चाहन्छु कि नयाँ बन्ने या संशोधित हुने कानुनहरू स्वतन्त्र पत्रकारिताको पक्षमै रहोस् र पत्रकार साथीहरूको पनि निकै प्रतिस्पर्धा छ यो स्वतन्त्र पत्रकारिताको यो चरित्र पनि हो प्रतिस्पर्धा तर हामी कहाँ पछिल्लो पटक विज्ञान र प्रविधिको प्रयोगले पत्रकारितामा पनि नयाँ सूचना प्रविधिको भरपूर उपयोग हुन थालेको छ त्यसलाई कसरी सदुपयोग गर्ने र त्यो चाहिँ नि दुरुपयोग नहोस् भन्ने सजगता सबैको सामूहिक जिम्मेवारीले पर्छ जसले यो सूचना र प्रविधिलाई हजुरहरूले प्रयोग गर्नुभएको छ तपाईँहरूले युज गर्नुभएको छ कुनै हामी आफैले पनि त्यसमा मैले कसरी प्रयोग गरेको छु भन्ने कुरामा हाम्रो आफ्नो सजगता र सतर्कता आवश्यक छ र सरकारले यसमा तपाईँहरूलाई सहयोग पुऱ्याउने हो र तपाईँहरूले आफैले पनि सेल्फ डिसिप्लिन पनि अवलम्बन गर्नुपर्छ भन्ने पनि माग गर्न चाहन्छु।